Jojolapa and Namaste everyone, welcome back to my new video. So आजको भिडियोमा चाहिँ मसँग फेरि पनि हिरोको जुम 125R स्कुटर छ हैन. एन्ड आज फेरि यो भिडियो किन जुममा छ भन्दाखेरि चाहिँ यसको प्रोज एन्ड कन्स इन माई पोइन्ट अफ भ्यू बनाउन लागेको छु हैन. यसको माइलेज, यसको पर्फर्मेन्स, यसको सबै कुरा गरेर म यो भिडियोमा भन्न ट्राई गर्ने छु. यदि केही कुरा छुट्या छ भने चाहिँ डु लेट मी नो इन द कमेन्ट सेक्सन. म पर्सनली रिप्लाई गर्न ट्राई गर्छु. सो लेट्स गेट स्टार्टेड. بركة في دنيا هنانا نينا بيجيشي دي بركة ओके, यो सुरुको प्रोज एन्ड कन्स मध्ये सुरुमा चाहिँ म कन्सहरू नै भन्ने गइरहेको छु हैन. कन्समा चाहिँ मैले अलमोस्ट 8वटा पोइन्टहरू राखेको छु. यसको मेरो पोइन्ट अफ भ्यूमा हो, यो सबैसँग रिलेट गर्छ भन्ने कुरा छैन. सो यो चाहिँ टोटली मेरो पोइन्ट अफ भ्यू हो. मैले राइडिङ गरेको स्टाइल अनुसार हो, मैले राइड गर्ने कम्फर्ट अनुसार हो, सो मैले चलाएको वे अनुसार हो. सो इट मे बी डिफ्रेन्ट फ्रम एभ्री राइडर हैन. सो यो टोटली मेरो एक्सपिरियन्स मात्रै हो. सो फर्स्ट अफ अल देखिने चिज र राइड गर्दा थाहा हुने कुरा भनेको चाहिँ फर्स्टमै चाहिँ यो स्मल फुटबोर्ड क्या. लाइक एज यु क्यान सी हैन, मेरो एउटा खुट्टा मात्रै मजा राख्दाखेरि अट्छ. सो देयर इज अ लिमिटेड स्पेस के, मैले मजाले मुभ गर्नै पाउँदिनँ. सो इफ यु आर गोइङ लङ राइड अन दिस स्कुटर भने बिचमा ब्रेक लिएर लाइक यु निड टु स्ट्रेच योर लेग्स सो द्याट लेग्सलाई धेरै ह्याम्पर नगरोस् भनेर. सो फुटबल एकदमै सानो छ. त्यो भनेको लाइक इस्यु नै एउटा चाहिँ अलिकति स्पेस भएको भए मेबी अलिकति खुट्टा तन्काएर चलाउन मिल्छ, बट यसमा चाहिँ स्पेसै छैन क्या, लिमिटेड भएर बस्नुपर्छ. एन्ड फुटबोर्डको स्पेस कुरा गर्दा गर्दा चाहिँ यसको सेकेन्ड पोइन्ट चाहिँ छ यसको अन्डर सिट स्टोरेज. अन पेपर चाहिँ लाइक 17 लिटर्स भनेको छ, बट प्र्याक्टिकली युज गर्दाखेरि चाहिँ 70 लिटर्स इज नट गुड क्या. यसको अन्डर सिट स्टोरेज एकदमै सानो छ. इभन इफ यु पुट स्मल थिङ्स होइन एकैसँग भरिन्छ यो अनि प्रपरली म्यानेज हुँदैन. सो अन्डर सिट स्टोरेज चाहिँ एकदमै चाँडो फुल हुन्छ एन्ड प्र्याक्टिकल लाइफमा चाहिँ युजै हुँदैन क्या. सो यो चाहिँ डे टु डे लाइफमा युज गर्ने अथवा क्यारिङ अफ गुड्स अथवा सामानहरू यताउति पुऱ्याउनु छ, डेलिभरी जब्सको लागि भने चाहिँ यो स्कुटर हुँदैन. किनभने स्टोरेज सानो छ भने चाहिँ फर कम्युटिङलाई चाहिँ कामै छैन क्या. यो फर राइड लाइनमा ठिक छ अथवा कलेज पढ्ने स्टुडेन्टलाई चाहिँ बेस्ट छ, तर फर डे टु डे लाइफमा कम्युट गर्ने सामानहरू बोक्नेहरूलाई चाहिँ यो काम छैन क्या. एन्ड थर्ड पोइन्ट इज यसको सस्पेन्सन. यो सस्पेन्सन चाहिँ प्रोजमा पनि छ, कन्समा पनि छ. कन्समा चाहिँ किन छ भन्दाखेरि यसको सस्पेन्सन एकदमै हार्ड छ. जस्तै आज हामी यहाँ आएको छौँ, अलिकति अफरोड चढेर आयौँ, तर अफरोडमा चाहिँ यो सस्पेन्सन कामै छैन क्या. एकदमै बम्पी फिल गराउँछ, हात जिउहरू पुरै बम्प फिल हुन्छ. सो यसको सस्पेन्सन हार्ड भएको कारणले चाहिँ यो अफरोडमा अनि अलिक बम्पी रोडमा चाहिँ कामै छैन क्या. सो दिस इज नट द अलराउन्डर स्कुटर भन्छु म चाहिँ. सो सस्पेन्सन इज अल्सो द कन फर मी. एन्ड अब कुरा गरौँ यसको ब्रेकको बारेमा. ब्रेक चाहिँ अन पेपर हेर्दा राम्रो छ क्या. लाइक अगाडि 220 mm को डिस्क ब्रेक छ, पछाडि 130 mm को ड्रम ब्रेक छ भने अन पेपर चाहिँ गुड छ, एकदम राम्रो देखिन्छ. आइबिएस हिरोको आफ्नो आइबिएस ब्रेकिङ टेक्नोलोजीसँग आउँछ. तर ब्रेकिङ कुरा गर्दाखेरि चाहिँ अगाडिको मात्र ब्रेक लगायो भने चाहिँ लाइक काइन्ड अफ अलिकति टाइम लाग्छ. एन्ड पछाडि मात्र ब्रेक सिङ्गल युज गऱ्यो भने चाहिँ ब्रेक लाउनु एकदमै टाइम लाग्छ क्या. सो इन केस अफ इमर्जेन्सी छ भने चाहिँ सिङ्गल ब्रेकले भ्याउँदैन. एन्ड डबल ब्रेक लाउँदाखेरि चाहिँ यो ब्रेकले एकदमै हामीलाई पुस गर्छ क्या, ब्याक पुस गर्छ क्या. यदि रियर ब्रेक र फ्रन्ट ब्रेकसँगै लगाएको छ भने चाहिँ रियर ब्रेकलाई हाम्रो ह्यान्ड के हुन्छ लिभरलाई पुस गरेर हुन्छ क्या अटोमेटिकली. सो त्यही भएर इमर्जेन्सीमा ब्रेक लाउनु पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ. सो यसको ब्रेकिङ त्यस्तो राम्रो छैन. अन पेपर चाहिँ राम्रो देखिन्छ, तर नट द्याट गुड नट द्याट ब्याड क्या. यस्तो वर्स पनि छैन, ब्रेकिङ राम्रो छ तर नट द्याट गुड क्या, जुन अरू स्कुटरमा हुन्छ. एन्ड फोर्थ पोइन्ट र फिफ्थ पोइन्ट चाहिँ मेरो लागि यसको फ्युल ट्याङ्क क्यापेसिटी र माइलेज हो. फ्युल ट्याङ्क क्यापेसिटी यसको 5 लिटर्स मात्रै छ होइन. मेबी सबै स्कुटरमा त्यस्तै नै हुन्छ होला, तर आई गेस 6 or 6.5 लिटरसम्म भएको भए चाहिँ अलिकति एक्स्ट्रा माइल अथवा एक्स्ट्रा किलोमिटरसम्म टाढा जानलाई राइडहरूमा चाहिँ सजिलो हुन्थ्यो. सो फ्युल ट्याङ्क क्यापेसिटी सानो छ, त्यही माथि अन्डर सिट स्टोरेज पनि सानो भएको कारणले फ्युल ट्याङ्क पनि सानो छ, अन्डर सिट सानो छ भएको त्यो जस्टिफाई नै गरेन. सो फ्युल ट्याङ्क सानो पनि मेरो लागि कन्स नै पर्छ. एन्ड त्यसपछि कुरा गरौँ माइलेजको. अन पेपर चाहिँ लाइक 52.8 भन्दा बढी छ, त 50+ छ भनौँ, तर रियल लाइफमा चाहिँ टोटली अपोजिट छ. इफ आर राइडिङ रफ भन्दा लाइक अलिक स्पिडमा चलाउनुहुन्छ भने लाइक मी होइन, तपाईँको माइलेज भनेको 36+ दिन्छ. त्योभन्दा बढी दिन गाह्रै हुन्छ, 40+ दिँदैन. सो इफ आर राइडिङ अन्डर 60 अथवा अन्डर 55 को स्पिडभन्दा मुनि चलाउनु हुन्छ भने चाहिँ यसले इजिली 43-44 चाहिँ मजाले दिन्छ. तर इफ यु आर राइडिङ स्पिडली होइन, अलिकति फास्ट ड्राइभ गर्नुहुन्छ भने चाहिँ यु क्यान एक्सपेक्ट अराउन्ड 36 to 38 किलोमिटर पर लिटर क्या. सो माइलेज पनि यसको नराम्रो छ. सो यो पनि मेरो लागि कन्स नै पर्छ. एन्ड अभियसली इट्स 125cc क्या. अनि 125cc ले 36 माइलेज दिनु भनेको धेरै कम हो.
सो इभन कतिवटा बाइकहरूले 200 सीसी को बाइकले नै 35 प्लस दिइरहेको हुन्छ भने स्कुटरकोबाट त त्यो एक्सप्लेन गर्न सकिँदैन सो इट्स अ कन फर मी एन्ड यसको 7 पोइन्ट अफ कन्स चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ यसको हर्न इट्स टु स्मल क्या हर्न बजायो भने पनि लाइक म त बजाउनै मन लाग्दैन बजाउँदिनँ क्या म चाहिँ किनभने एकदम स्मल छ सो लेट मी जस्ट गरेर देखाइहाल्छु है त लाइक यसको एकदम सानो छ क्या यु क्यान हियर इट यसको हर्न एकदमै सानो छ सो क्राउडमा बजायो भने यो हर्न बजाएर नबजाए थाहै हुँदैन क्या हर्नले गर्दाखेरि पनि यो मेरो लागि कन्स नै गयो क्या स्कुटर चाहिँ तर यी तपाईँले किन्नुहुन्छ भने चाहिँ हर्न चाहिँ प्लिज चेन्ज गराउनु होला भन्छु होइन सो हर्न चाहिँ एकदमै सानो छ काम छैन सो इट्स अ कन फर मी एन्ड द फाइनल कन अफ दिस स्कुटर भनेको चाहिँ मेरो लागि यसको हल्का बिल्ड क्वालिटी अभियसली हिरो इन्डियन ब्रान्ड भएको कारणले त्यस्तो यामाहा सुजुकी अथवा होन्डाहरू जस्तो जापानिज ब्रान्डहरू जस्तो एकदम ग्रेट क्वालिटी छैन तर देयर इज अ स्पेस फर इम्प्रुभमेन्ट के जस्तै यु क्यान सी हियर यो अन्डर स्टोरेजमा यहाँ पनि ग्याप छ क्या यो ग्याप नभएको भए राम्रो देखिन्थ्यो होइन अनि सँगसँगै यो फुटबोर्डमा यो अलिकति अनइभन छ त्यो अनइभन भएको पार्टहरू पनि राम्रोसँग मिलाएको भए राम्रो देखिन्थ्यो एन्ड अभियसली यो पछाडिको रियर फुट रेस्ट यो फ्रेमभन्दा अलिकति बाहिर निस्किएको छ क्या सो फ्रेमभन्दा भित्र भएको भए मिलाएर त्यो बडीसँग मिलाएर राखेको भए चाहिँ मेबी अझै राम्रो देखिन्थ्यो अझै एट्र्याक्टिभ देखिन्थ्यो होला सायद सो यसको बडी प्यानलहरू पनि अलिकति क्वालिटी राम्रो छैन क्या सो इट्स अ कन फर मी सो दिज आर द पोइन्ट्स होइन मेरो लागि एकदमै मेजरली मैले चलाएको मध्ये थाहा भएको अनुसार चाहिँ मेरो लागि यो पार्ट्सहरू चाहिँ नेगेटिभ पोइन्ट हो मेरो लागि सबै पोइन्टहरू चाहिँ कन्सहरू भयो होइन किनभने माइलेज राम्रो छैन फ्युल ट्याङ्क सानो छ धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ सो त्यही कारणले स्कुटरमा चाहिँ मैले 8वटा मैले नेगेटिभ पोइन्टहरू देखाएको छु होइन अब स्कुटरमा नेगेटिभ पोइन्ट छ भन्दैमा नराम्रो छ भन्ने होइन तर यसको एकदमै धेरै पोजिटिभ कुराहरू पनि छ राम्रो कुराहरू पनि छ जस्तै डिल ब्रेकर कुराहरू पनि छ आई गेस यो स्कुटर वान अफ द चिपेस्ट त भन्दिनँ तर लाइक अलिकति चिपेस्ट रेन्जमा पर्छ लाइक 3,10,000 को रेन्जमा आउँछ यो स्कुटर सो यामाहा अरू ब्रान्डहरू भन्दा चाहिँ लाइक अलिकति सस्तोमा आउँछ सो त्यो वाइज हेऱ्यो भने चाहिँ दिस इज बेस्ट कन्समा त धेरै भयो होइन अब लेट्स गो अबाउट द पोजिटिभ कुराहरू यसको प्रोजहरू पनि भनौँ होइन Ishong abisendai abise rashir eye kuchka usugo abise gay usugo ongo alala fi dunya anina bigeshi dai walla टकिङ अबाउट यसको प्रोजको बारेमा होइन कन्स र प्रोज सबै लेखेर ल्याएको छु क्या फेरि बिर्सिन्छ भनेर सो फर्स्ट थिङ यसको प्रोज भनेको चाहिँ यसको डिजाइन र स्पोर्टी फिल हो होइन मेरो लागि चाहिँ डिजाइन यस्तो राम्रो छ कि लाइक इट्स काइन्ड अफ आई क्याचिङ क्या झन् यो येल्लो कलरमा चाहिँ लाइक तपाईँ लिएर हिँड्नुहुन्छ भने चाहिँ इच एन्ड एभ्री पर्सनले फर्केर हेर्छ क्या तर यही स्कुटरको अरू कलर हेऱ्यो भने त्यस्तो एट्र्याक्टिभ छैन तर यो कलर एकदमै आई क्याचिङ छ क्या सो सबैले तपाईँलाई फर्केर हेर्छ अनि यसको स्पोर्टी फिलले गर्दाखेरि तपाईँलाई चलाउन एकदम रमाइलो लाग्छ क्या नम्बर 1 प्रोज फर मी इज यसको स्पोर्टी फिल एन्ड द स्टाइलिस डिजाइन हो होइन सेकेन्ड पोइन्ट भनेको चाहिँ यसको सिट एकदमै कम्फर्टेबल छ क्या लाइक यु नो यसरी छुँदाखेरि पनि एकदमै कम्फर्टेबल छ होइन यो सिट एकदम कम्फर्टेबल भएको कारणले लङ राइडमा पनि एकदम इजी हुन्छ अनि त्यो सँगसँगै मैले हिजो अलिकति लङ राइड गराएको थिएँ लाइक अलमोस्ट 50 to 60 किलोमिटरको राइड गराएको थिएँ होइन त्यो गर्दाखेरि चाहिँ मैले एकदम हार्ड ब्रेकिङ गरेँ तैँले म स्लिप भएन क्या सिटबाट किनभने यसको यो सिटको यो डिजाइन एन्ड टेक्सचरले गर्दाखेरि पनि हामीलाई यो हाम्रो लुगासँग एकदम होल्ड गरेर राख्छ क्या सो द्याट तपाईँहरू चाहिँ लाइक एकदम स्लिपरी फिल हुँदैन सो यसको सिटको डिजाइन यसको कम्फर्ट र यसको यो टेक्सचरले गर्दाखेरि चाहिँ सिट पनि मेरो लागि चाहिँ प्रोज नै पऱ्यो होइन इट्स काइन्ड अफ कम्फर्टेबल सो एन्ड द थर्ड पोइन्ट एन्ड द मेन पोइन्ट अफ द स्कुटर भनेको चाहिँ मेजर प्रोज अफ द स्कुटर भनेको चाहिँ यसको इन्जिन हो होइन लाइक वान अफ द पावरफुल इन्जिन नै भन्छु 125 सीसीमा चाहिँ अहिलेसम्ममा चाहिँ सो मलाई चाहिँ बेस्ट लाग्छ लाइक 0 to 60 एकदमै फास्ट हुन्छ पिकअप मजाले तान्छ होइन अनि यसको टप स्पिड अझ मलाई हानेको भनेको चाहिँ आई गेस 96 हो त्योभन्दा माथि बिस्तारै लाइक एकदम टाइम लिन्छ तर नर्मली 0 to 80 अथवा 75सम्म चाहिँ मजाले जान्छ सो त्यस्तो प्रब्लम चाहिँ हुँदैन सो पावरफुल इन्जिन छ यो चाहिँ मेरो लागि एउटा प्रोज नै हो होइन एकदम पावरफुल इन्जिन भएको कारणले सो मैले अरू स्कुटर पनि चलाएको छु रेजेटा चलाएको छु बर्गम्यान चलाएको छु अनि डिओ 125 पनि चलाएको छु सो त्यो तिनवटा मध्येमा चाहिँ मलाई यो पावरफुल लाग्यो मेबी योभन्दा पावरफुल एन्टक हुनसक्छ तर आई डोन्ट नो होइन तर मलाई चाहिँ यो पावरफुल लाग्यो सो यसको इन्जिन पनि मेरो लागि एउटा वान अफ द प्रोज हो एन्ड द फोर्थ पोइन्ट इज यसको स्टिडी राइड क्या एकदमै स्टेबल राइड थ्याङ्क्स टु द टायर्स होइन दुवैतिर फ्रन्ट एन्ड रियरमै 14 इन्चको टायर छ अगाडि 110/80 को टायर छ भने पछाडि 120/80 को टायर छ होइन दुवै 14 इन्चको टायर हो सो यो 14 इन्चको एलोइजले गर्दाखेरि चाहिँ टायर वाइडर भएको कारणले चाहिँ लाइक हाई स्पिडमा पनि एकदमै स्टेबल हुन्छ क्या
यु क्यान ट्रस्ट अन दिस टायर भन्ने फिल हुन्छ क्या मैले स्ट्रेट हाइवेमा हात छोड्दाखेरि पनि यो टायरले चाहिँ एकदमै स्टिक गरेर हुन्छ नि रोडसँग पर्फेक्टली त्यो ओभल नभइकन चलिरहेको थियो क्या सो मेरो लागि चाहिँ यो टायर पनि टायरको सेट र एलो व्हिलको साइजेस पनि मेरो लागि चाहिँ एकदमै प्रोज पर्छ यो स्कुटरको बारेमा होइन अरू स्कुटरमा मेबी 12 र 14को आउँछ अथवा 10 र 8को आउँछ अथवा 10 र 12को आउँछ सो त्योभन्दा बेटर चाहिँ मलाई 14को लाग्यो सो मेबी यो पनि यही रिजन हुनसक्छ यसको माइलेज थोरै दिनुको कारण बट आई डोन्ट नो तर टायर इज भेरी गुड एन्ड द फिफ्थ थिङ इज यसको लाइट्स यसको हेडलाइटदेखि लिएर भयो टेल लाइट भयो एलइडी लाइटहरू भयो सबै बबाल्छ क्या हेडलाइट त लाइक राम्रै छ राम्ररी काम गर्छ एन्ड अभियसली फेरि यसको साइड लाइट भनेको एलइडी दिएको छ त्यो पनि सिक्वेन्सियल एलइडीमा हो सो एकदमै फ्यान्सी देखिन्छ राम्रो देखिन्छ एन्ड सेगमेन्टमा फर्स्ट हो सो त्यसले गर्दा लुक्स एकदम बबाल देखिन्छ सँगसँगै टेल लाइट पनि एकदम स्पोर्टी देखिन्छ क्या सो त्यही कारणले यसको लाइट्स पनि मेरो लागि वान अफ द मेजर प्रोज नै हो नाइटमा त्यस्तो गाह्रो चाहिँ हुँदैन तर अभियसली राम्रो छ सो दिस इज अल्सो द प्रोज पोइन्ट फर मी अफ दिस स्कुटर 6 पोइन्ट चाहिँ यो स्कुटरको बारेमा के हो भन्दाखेरि चाहिँ यो स्कुटर चलाउँदाखेरि यस्तो कन्फिडेन्स बिल्ड हुन्छ नि यु क्यान टेक इट एनिवेयर जस्तो फिल हुन्छ क्या जस्तै मैले अघि नै भनिहालेँ कन्समा अफरोडहरूलाई चाहिँ हुँदैन तर क्लिन रोड पिच रोड छ भने चाहिँ लाइक यु क्यान टेक इट एनिवेयर क्या कर्नरिङ गर्नदेखि लिएर हाई स्पिडमा पनि डर केही लाग्दैन सो यो स्कुटरको स्टेबिलिटिजमा चाहिँ एकदमै भरोसा लाग्छ मलाई चाहिँ अहिलेसम्म चलाएकोमा त्यस्तो कहिले पनि मलाई डर लाग्दो फिल भएन सो यो स्कुटरमा चलाउँदाखेरि चाहिँ कन्फिडेन्स फिल गराउँछ सो त्यो पनि मेरो लागि एउटा प्रो पोइन्टहरू भयो होइन एन्ड द 7 पोइन्ट भनेको चाहिँ यसको यो एक्सटर्नल फ्युल लिड हो यसको बाहिरै छ लाइक फ्युल भर्ने ठाउँ होइन अनि यो ओपन गर्दाखेरि चाहिँ एउटा बिप साउन्ड आउँछ क्या एन्ड इफ यु टर्न अन द स्कुटर जस्तै कहिले पेट्रोल हालिसकेपछि हामीले यो बन्द गर्न बिर्सिन्छौँ भने चाहिँ त्यो स्टार्ट गर्ने बित्तिकै एउटा बिप साउन्ड आइरहेको छ कन्सटेन्टली सो द्याट उसले चाहिँ त्यसले चाहिँ वार्निङ दिइरहेको हुन्छ कि हाम्रो चाहिँ फ्युल लिड ओपन छ भनेर सो यो एउटा पनि राम्रो फिचर्स हो सो यो पनि एउटा मेरो लागि चाहिँ प्रो पोइन्टमै पर्छ किन भन्दाखेरि कतिजना मान्छेहरूले फ्युल एक्सटर्नल भएको कारणले ओपन गरेर छोडेर चलाइरहेको देखाएको छ क्या मैले नट अल कहिले कोही कहीँ झुकेर हुन्छ सो हिरोले चाहिँ त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ त्यो बिप साउन्ड राखेको छ यदि स्टार्ट गर्नुभएको छ भने त्यो बिप साउन्ड कन्सटेन्टली आइरहेको छ क्या सो तपाईँलाई चाहिँ वार्निङ मिल्छ कि लाइक हाम्रो फ्युल लिड चाहिँ ओपन छ भनेर सो द्याट क्लोज गरेर चलाउन मिलोस् भनेर एन्ड फाइनल पोइन्ट इज मेरो लागि चाहिँ यो स्कुटरको डाइमेन्सन क्या यस्तो पर्फेक्ट छ होइन म बिङ 5'11" टल यो स्कुटर मेरो लागि हाइट लाइट पर्फेक्ट छ क्या माथि ह्यान्डलिङमा खासै गाह्रो भएको छैन चलाउँदा पनि त्यस्तो अनकम्फर्टेबल फिल भएको छैन सो म अग्लो भएर पनि मलाई यो स्कुटर चाहिँ एकदम पर्फेक्टली फिट गर्छ एन्ड दिस इज द फाइनल प्रोज अफ दिस स्कुटर होइन मेरो पोइन्ट अफ भ्यूबाट सो मेरो हाइटलाई एन्ड मेरो जुन बडी वेट जुन मेरो अब स्ट्रक्चर छ त्यो अनुसार चाहिँ स्कुटरको डाइमेन्सन पर्फेक्टली फिट हुन्छ क्या हो स्कुटर हो तर अभियसली त्यो स्कुटर वाइजको अर्गोनोमिक्स छ तर त्यो अर्गोनोमिक्स चाहिँ मेरो लागि पर्फेक्टली फिट हुन्छ क्या अब कन्समा मैले भनिहालेँ त्यो कन्स मेरो हाइटको वाइजले गर्दा नि भएको हो तर म बिङ 5'11" टल मलाई यो पर्फेक्टली फिट हुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ मेबी यो सर्ट राइडर्सलाई नै गाह्रो हुनसक्छ क्या मैले चलाउँदाखेरि चाहिँ मलाई पर्फेक्टली फिट छ कोही सर्ट हाइटको पछाडि बस्नु पऱ्यो भने चाहिँ एज अ पिलियन भने चाहिँ उनीहरूलाई प्रेसर लाएर चढ्नुपर्छ अथवा एकदम गाह्रो हुन्छ क्या सो उनीहरूले चाहिँ यो फुटरेस्टमा प्रेसर लाएर चढ्नुपर्छ अथवा लाइक दे निड टु गेट द हाई ग्राउन्ड चढ्नु लागि सो एकर्डिङ टु मी यो पर्फेक्ट यो स्कुटरको प्रोज र कन्स चाहिँ यतिहरू भयो होइन अनि किन मलाई चाहिँ राम्रो लाग्यो मैले भनिहालेँ किन नराम्रो छ भने मैले भनेँ मेरो पोइन्ट अफ भ्यूबाट यदि तपाईँलाई कस्तो लाग्छ यदि तपाईँले किन्नु भएको छ ओन गर्नुभएको छ भने चाहिँ डु लेट मी नो तपाईँलाई त्यो स्कुटर कस्तो लागिरहेछ सर्भिसहरू कस्तो भइरहेछ कसरी गुडिरहेछ के पार्ट्स राम्रो लाग्यो के नराम्रो छ त्यो मलाई कमेन्ट सेक्सनमा भन्नु होला एन्ड इफ यु वान्ट टु नो मोर अबाउट दिस स्कुटर होइन मलाई कमेन्ट गर्नु होला एन्ड म त्यही अनुसार म भिडियोहरू बनाउँछु यो भिडियो पनि धेरै नै डिएम्स एन्ड कमेन्ट्सहरू आएर हो मैले स्कुटरको बारेमा बनाएको सो माइलेजको बारेमा कुराहरू भइरहेको थियो पिकअप कस्तो छ भनेर कुराहरू आइरहेको थियो एन्ड त्यही कारणले मैले यो कुराहरू बनाएको ओके द्याट्स इट फर टुडे होइन यो स्कुटरको प्रोज एन्ड कन्सहरू मेरो पोइन्ट अफ भ्यूबाट यति नै भयो होइन यदि तपाईँहरूलाई केही लाग्छ भने डु लेट मी इन द कमेन्ट सेक्सन एन्ड see you in the next vlog. Ongo alala fi dunya anina bige shi